हामी यो बुटवलको चाहिँ हस्पिटलको पछाडिको भागमा चाहिँ यो कस्तुरी भन्ने होटलमा आजको बास थियो र अहिले यो बिहानी पखमा हामी चाँडै नै उठेर जाने सोच बनाएर चाहिँ हामी तर्खरमा छौँ। आउँदै हुनुहुन्छ हाम्रा दिदी बहिनीहरू। ल छिटो के हो तपाईँलाई त मन्त्री जस्तो थियो यार। मन्त्री झोला पुग्ने हो त नि। आज हामी बुटवलबाट चाहिँ यो चोकबाट चाहिँ हामी लेफ्ट साइड स्वर्गद्वारी जान्छौँ नेपालगञ्जतर्फ र यहाँभन्दा सिधा माथि चाहिँ पोखरा जाने बाटो हो। पोखरा भन्नाले स्याङ्जा ह्याङ्जा। अब हामी चाहिँ स्वर्गद्वारीतिर जाँदैछौँ है त। ल अहिले हामी चाहिँ ठ्याक्कै हल्का भएर चाहिँ भित्र छिर्ने कार्यक्रम भएको छ। अनि बा अलिक छिटो आयौँ हामी, छिटो आयौँ नि होइन चेली भेट्यो सुन्दैन त हौ। अलिक के अरे चाँडो आयो है आज। अहिले हामी अर्घाखाँची हेर्ने हो। अर्घाखाँचीमा हामी चाहिँ यो भालुबाङ आइपुगेको अवस्था। यसलाई भालुबाङ भनिन्छ। भालुबाङ आइपुगेको अवस्थामा छ। जाने बाटो पक्रिँदै हामी जाँदैछ, स्वर्गद्वारी जाँदैछ। गनाखा खोला भन्नु त नेटवर्क आएको छैन नि। त्यहाँबाट त भन्दा त जग्गै छैन त। घर बनाएको हाम्रापट्टि पाहाडमा त निकैसम्म पनि छैन। बजार आइपुग्यो। यो के बजार हो? हामी डाँडा कि के भन्छ बरडाँडामा आइपुगेको अवस्था। आएको गाउँको यहाँबाट चाहिँ स्वर्गद्वारी जाने बाटो हो यो। यो तल देखेको यो बाटो हुँदै जानुपर्ने रहेछ। होइन यो 5 पाण्डव स्वर्गद्वार जाँदा यसरी घुमेर गएको थियो। म चाहिँ अहिले यो प्युठान भन्ने ठाउँमा आएको छु र यहाँनिरको एउटा भ्यू साह्रै राम्रो लागेर यहाँ एकछिन रोएको। तर यहाँ चाहिँ खतरा भिड रहेछ। यहाँबाट झऱ्यो भने चाहिँ सिधै तल पुग्ने। अनि बाटो पनि एकदम खतरा लाग्यो मलाई चाहिँ। तर पिच बाटो भए पनि राम्रो छ। जोस् सिङ्गल बाटो। ठ्याक्कै आजको दिन चाहिँ हामी बिहान 5 बजे बुटवलबाट हिँड्दै आउँदाखेरि चाहिँ यो स्वर्गद्वारी आश्रम प्रवेशद्वारमा आइपुगेका छौँ। र अब हामी हिँड्नलाई तयारी गर्दैछौँ। र हाम्रो बा पनि यहाँनिर तयारी हुनुहुँदैछ र हाम्रो टोलीहरू सबैजना तयारीमा छौँ। र यस पछाडि म यहाँको दृश्यहरू खिचिसके पछाडि र यहाँको बारेमा अब त्यति खासै जानकारी नभए तापनि म माथि मन्दिरको केही दृश्यहरू खिचेर म तपाईँहरूको माझमा ल्याउने छु है त साथीहरू। हाम्रा बुढियामा सासले दमले रोगले नभेटे पनि सासै बढे जस्तो भएको छ होइन। रोगी यो उकालोले त निरोगीलाई नि रोगी जस्तो देखाउने रहेछ। अहिले यति बेला प्रेसर नाप्यो भने त 150/120मा आउँछ होइन। तर पनि सबैजनाले रोटी खाएकोले गर्दाखेरि र नुन नखाएकोले गर्दा प्रेसर चाहिँ लो नै छ। हामी कहाँ जाँदैछौँ आज? स्वर्गद्वारी। हामी आएको आज कहाँबाट वास्तवमा भन्नुपर्दाखेरि चाहिँ बुटवलबाट होइन त। 5 घन्टामा आइएछ है आन्टीहरू। 5 घन्टामा आइएछ यहाँ बुटवलबाट स्वर्गद्वारी आउनलाई। कहाँ त्यति सजिलो रहेछ त। हिँड्दाखेरि 1-1.5 घन्टा लाग्छ भन्छ नि त। हरिद्वार
हरियो छ होला हरियो त हरियो हुनुपर्ने हो ए यहाँ भाइले हानिराख्नु तपाईँलाई म भिडियो गरिदिएको होइन मान्छे चाहिँ कैद गरेको मेरो क्यामेरामा है त भगवानसँग आशीर्वाद माग्नु भयो नि त यहाँ हाम्रो चेलीहरू पूजा गर्न तयारी हुँदै हुनुहुन्छ गफ मात्र हान्ने पूजा चाहिँ नगर्ने तपाईँले सक्नुभयो सकेको छैन सबभन्दा म पो अगाडि छु म त दिउरी आइसकेको मान्छे छिटो छु नि गाडी कुदाउनु पनि छिटो फोटो खिच्नु पनि छिटो पूजा गर्नु पनि छिटो मेन त यहाँ हो यो ठुलो के गर्नु भएको हरायो क्या पातीहरू छैन ए अब छिटो पूजा गर्ने अनि आफ्नो गन्तव्य फेरि लागिहाल्नुपर्छ